त्यस्तो छ नि त्यो आमको खोया जस्तो भएको छ दुम्ला चञ्चल त के भएको या त गुरुआमा छन् भन्थे म
स्कुटीबाट लडेर मरिगिन्छु तपाईँ आउनु पर्यो यहाँ छिटो ल ल आउनुहोस् गुरुआमा आउनु भन्नुहुन्थ्यो कतिखेर आउनुहुन्छ यहाँ यस्तो हालत छ यिनको के भयो नानी तिमीले त मलाई फोन गरेको थियो अँ यहाँ त चञ्चलले त यहाँ के भयो ए चञ्चल त यहाँ लडे पो छिन्छ चञ्चल नि अनि तपाईँले भनेको मान्नुपर्छ सधैँ चर्च आउनु कस्ता गर्नु भन्दै के गर्ने मौ गइकी छ यो भने के भएको होला अब के गर्ने अब तपाईँहरूले लग्नुहुन्छ कि त्यो बाक्सामा हाल्न के गर्ने त्यो त हुनुहुन्थ्यो म पास्टरज्यूलाई आफ्नो पास्टरलाई फोन गरेर सोध्छु है त एकचोटि हेलो हजुर गुरुबान अँ यहाँ त चञ्चली भन्ने एकजना नानी बिट्नु भएछ के गर्ने होला हजुर ए ल ल प्लिज पानी त हुन्छ हजुर गुरुबा जानुहोस् ए अब मैले उहाँ सोधेको हाम्रो गुरुबालाई अनि त्यस्तो बाहिर हिँड्ने अनि जेमललाई त्यही गर्ने अनि चर्चमा नआउनेहरूलाई त हामीले केही गर्न सक्दैनौँ त्यो त त्यस्तै छोडिदेऊ अरूलाई सुनिदेऊ उनीहरूको आफ्नै मान्छेले हेर्छन् भन्नुभएको चर्च त जान्थ्यो त्यही नि जान त जानुहुन्थ्यो के गर्नु वर्षमा एकचोटि जानुहुन्थ्यो नगर्नु भने काम गर्ने नजाने भन्ने ठाउँमा जाने कहिले यता गइहाल्ने नखाने चिज पनि खाइहाल्ने अब त्यस्तो गर्नुहुन्थ्यो हामीले कसरी त्यस्तो देख्दा देख्दै हामीले त्यस्तो गर्नु हुँदैन त्यही भएर हामीले अब त्यहाँलाई केही के गर्ने त दाह संस्कार गर्ने खै अब त्यहाँका मान्छेहरूले आफ्नै मानिसहरूले के गर्नुहुन्छ मलाई थाहा भएन Yeah.
Thank you.
मस्त रखे पाइन Thank you.